नमस्कार कार्यक्रम प्राइम इस्युमा स्वागत छ म महाप्रसाद लामिछाने राजनीतिक अवस्थाको चिरफार हुँदैछ देशको राजनीतिक अवस्थाले कसरी गति लिन्छ अब यसले कुन कोर्स लिन्छ भन्ने विषयमा छलफलहरू भइरहेका छन् विभिन्न मिटिङहरू भइरहेका छन् संसद चलिरहेको छ यसबिचमा अहिलेको अवस्थाको चित्रण गर्न आउनुभएको छ नेपाली काङ्ग्रेसकी नेत्री केन्द्रीय कमिटी सदस्य र सांसद लिला सङ्ग्रौला चर्चित महिला नेत्री नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ यहाँलाई स्वागत छ हस् धन्यवाद अहिले तपाईँको एउटा नेपाली काङ्ग्रेसमा एउटा राजनीतिक व्यक्तित्व उच्च तहको छ महिला नेत्री को रूपमा तपाईँलाई सबैले चिन्दछन् यतिखेर राजनीतिक निकासको लागि के काम गरिरहेको छ नेपाली काङ्ग्रेसले योभन्दा अगाडि अहिलेको विद्यमान राजनीतिलाई विश्लेषण गर्नुभन्दा अगाडि योभन्दा अगाडिको राजनीतिलाई हामीले समेट्नु नै पर्छ होइन जब प्रतिनिधि सभा संसद पौष पाँच गते प्रधानमन्त्री केपी ओलीले विघटन गरेपछि मुलुकको राजनीति तरङ्गित भयो संविधानको संरक्षण गणतन्त्र लोकतन्त्रको माथिको प्रहारलाई जुन रोक्न नेपाली काङ्ग्रेसले केपी ओलीको कदमलाई असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी कदम भन्यौँ तिन चरणको आन्दोलन भयो म आफै पनि एक महिना लामो पच्चिस जिल्लाको यात्रा गरेर फर काठमाडौँ फर्किँदै गर्दा संसद पुनस्थापना भयो यो पछाडि संसदको पुनस्थापना जित भयो जितभन्दा पनि संविधानमाथिको प्रहारलाई हामी रोक्न सफल भयौँ मुलुक नयाँ राजनीतिक कोर्समा गयो र रा अस्तिसम्मको राजनीति सडकमा थियो प्रतिगामी कदम भन्ने शक्तिहरू सडकमा थियौँ आज मुलुकको ध्यान नेपाली जनताको ध्यान चाहिँ संसदतर्फ फर्किएको छ हाम्रो भूमिकातर्फ फर्किएको छ अब बिचमा कसरी जाने भन्ने कुरामा छलफलमै छ अब तपाईँले प्रतिगामी शब्द भन्नुभयो आन्दोलन पनि त्यो शब्द धेरै उच्चारण गरिए त प्रधानमन्त्रीले ममा एउटा अधिकार छ संविधानले अन्तर्निहित अधिकार छ त्यसैले मैले प्रतिनिधि सभा डिजल्भ गरेर ताजा जनादेशमा जाने भन्दा ताजा जनादेशमा तिन वर्षपछि जाँदा त्यो कसरी प्रतिगामी हुन्छ त्यसको व्याख्या गर्नुहोस् न के हो त्यो यसको व्याख्या संविधानले सर्वोच्चले गरिसकेका छ सर्वोच्चले गरिसकेको व्याख्या आज आवश्यक छैन जस्तो मलाई लाग्छ अब... किनभने संविधान सभाबाट संविधान बनाउँदै गर्दा दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने र प्रधानमन्त्रीले चाहेमा चाहिँ तिन चारवटा विकल्प हुँदाहुँदै संसद विघटन गर्न नपाइने यसको मूल आधार के थियो भने योभन्दा अगाडि पनि त संसद विघटन भए mm. त्यो विघटन गर्दै गर्दा, गर्दा पनि मुलुक अस्थिरतातर्फ गयो अराजकतातर्फ गयो होइन संसदीय व्यवस्थाभित्र विभिन्न विकृतिहरू भित्रिए त्यसैले गर्दा संविधान सभाबाट लेखिएको प्रावधान अनुसार नै सर्वोच्चले निर्णय गर्छ संवैधानिक इजरसले निर्णय दिन्छ स्वतन्त्र न्यायपालिका कानुनी राज्यविधिको शासनमा हाम्रो विश्वास थियो त्यसलाई टेकेर सर्वोच्चले निर्णय गराएको छ त्यसैले गर्दा अब यसको चाहिँ अझ व्याख्या चाहिँ आवश्यक छ जस्तो अब, अब सर्वोच्चले जुन फैसला गर्यो त्यो चाहिँ तपाईँको भावना अनुसार संविधान संविधानअनुसार तपाईँहरूको अनुसार जनताको चाहना अनुसार गऱ्यो भने त्यसमा चाहिँ अब छलफल गर्नुपर्ने कुरो रहेको छैन होइन तर पनि त्यो बिचमा पनि एउटा सानो प्रश्न तपाईँलाई मैले राख्नै पर्छ तपाईँको नेपाली काङ्ग्रेसमा पनि त दुई धार थियो नि एउटा चाहिँ चुनाव आयो त जनादेश ठिकै छ चुनावमै जाँदा राम्रो होला नेपाली काङ्ग्रेसले पहिला कम्युनिस्ट पार्टी एकीकरण हुँदाखेरि धेरै चाहिँ सिट जितेको काङ्ग्रेसले कम सिटमा बस्नु परेको अवस्थामा चुनाव ठिक छ भन्ने एउटा धार थियो भने त्यो पुनस्थापनै गर्नुपर्छ संविधान मिचिएको छ यो संविधानको करेक्सन चाहिँ नगरिकन जुन उहाँले प्रधानमन्त्रीले गरेको जुन विघटनले संविधान मिचियो थिचियो संविधान चाहिँ नि एक प्रकारले अब त्यो आक्रमणको शिकार भयो भन्ने र हिँड्ने दुई धार थियो तपाईँ कुन धार पनि यो धारको कुरा नै चाहिँ तपाईँले भनेको कुरामा म खण्डन गर्छु क्या धार नेपाली काङ्ग्रेसको म केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसले जब संसद विघटन हुँदा बित्तिकै पदाधिकारी पूर्व पदाधिकारीको बैठकले यो संसद विघटन भएको छ यसलाई रोक्नलाई सिफारिस यसलाई सदर नगर्नलाई राष्ट्रपतिलाई आह्वान गरेको थियो राष्ट्रपतिजीले तुरुन्तै नै रबर स्ट्याम्प बनिहाल्नुभयो त्यसपछि केन्द्रीय समितिको बैठक भयो लामै बैठकले हाम्रो तिन चरणको घोषणा भयो आन्दोलन सडक सङ्घर्ष विभिन्न संरचनामा र त्यस बेलाको निर्णय के थियो भने यो प्रतिगामी असंवैधानिक अलोकतान्त्रिक कदम हो सच्याउनु पर्छ भन्ने थियो कि सच्चाउनु पर्छ भन्दा कुर्दा सर्वोच्चले सच्याइसक्यो र बाहिर एउटा के हावा आयो तपाईँले भने जस्तो दुईवटा कुरा आयो कोही निर्वाचनको कुरा गरेँ कोहीले पुनस्थापनाको कुरा गरेँ दुईवटा कुरा पनि होइन म चाहिँ क्लियरै पनि थिएँ पार्टी पनि क्लियर थियो म पनि क्लियर हुनुपर्छ भने मेरो सुरुदेखि अन्त्यसम्म पनि थियो हजुर एउटा मैले कान्तिपुरमा लेख लेखेर धेरै टेलिभिजनमा इन्ट्री दिएर असंवैधानिक कदम र हत्या हिंसा बलात्कारको विरुद्धको कदम लिएर एक महिना चाहिँ ठुला ठुला सभामा आफ्नै नेतृत्वमा कार्यक्रम गरेर पनि म फर्किँदै गर्दा पुनस्थापना भयो क्या त्यस कारणले गर्दा संविधानको संरक्षण संविधानको रक्षा नै पहिलो दायित्व त्यो त्यही कुरा भएको छ नि त दुईवटा कुरा त भएकै छैन जब सर्वोच्चले निर्णय गर्यो पुनस्थापनाको हाम्रो पार्टी पार्टी सभापतिले स्वागत गर्नुभयो अस्ति पनि बोल्दा स्वागतै भएको छ त्यस यसमा दुविधा नै छैन अब त्यो कुरा पनि एक प्रकारले थियो भने पनि सक्यो थिएन आब, अब यसपछि अब महत्त्वपूर्ण मुद्दा चाहिँ अहिले आयो कस कसको बिच अलायन्स हुन्छ गठबन्धन हुन्छ जसपासँग मिलेर काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार गठन गर्छ एक सय अडतिस पुर्याउँछ कि वर्तमान प्रधानमन्त्रीले नै बहुमत सिद्ध गर्नुहुन्छ कि अर्थात् कम्युनिस्ट पार्टी एक हुन्छन् अहिले मध्ये यी मध्ये तपाईँको मानसपटलमा कुन सम्भावना बढी छ यो मानसपटलको कुरा गर्दा पनि म नेपाली काङ्ग्रेसको माननीय होइन नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय पार्टीको केन्द्रीय सदस्य आज तपाईँले देखिहाल्नुभयो सरकार जसरी गठबन्धन भयो होइन नेकपा बन्यो अस्ति भर्खर फेरि चाहिँ आआफ्नो पार्टीमा ऋषि कटेलको निर्णयले नेकपा माओवादी र नेकपा एमाले भएको छ होइन आआफ्नो कितामा त्यो नयाँ संरचनाको अभ्यास हामी संसदभित्र गरिरहेछौँ र यो संरचनाभित्र काङ्ग्रेस कहाँ छ कसरी एलायन्स हुन्छ कसरी सरकारमा जान्छ भनिकन मुलुकको ध्यान काङ्ग्रेसतर्फ फर्किएकै छ अब फर्किँदै गर्दा के छ भने पछाडि हिजो मात्रै तपाईँलाई थाहा छ मिडियामा सनसनी पनि भयो प्रचण्ड होइन माओवादीको अध्यक्ष प्रचण्ड पुष्प कमल दाल प्रचण्ड हाम्रो पार्टी सभापति शेरबाद देउपालाई भेट्न जानुभयो देउपाको त्यही प्रश्न थियो तपाईँले दिएको सरकारलाई दिएको केपी ओलीलाई दिएको समर्थन त फिर्ता भएको छैन नि त तपाईँहरू त्यही पोजिसनमा आज पनि संसदभित्रको दृश्य हेर्नुभयो सत्ताको बेन्चमा नि उहाँ बसिरहनु भएको छ होइन त्यसै कारणले गर्दा चाहिँ त्यो अवस्था जबसम्म उहाँ सत्ताकै अवस्थामा हुनुहुन्छ होइन सत्ता समीकरणको कुरा त अनौपचारिक भेटघाट त भइरहन्छन् होला तर संस्थागत रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेर केन्द्रीय समितिले फेरि संसदीय हाम्रो दललाई चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ दललाई निर्देशन दिने काम त सुरुवातै हुन्न नि त त्यस कारण त्यहीमा चाहिँ रुम लिएको छ अहिले नै हेर्दा बेग्ला बेग्लै पार्टी भए पनि एउटै सत्ता पक्षमा हुनुहुन्छ समर्थन फिर्ता त्यो त प्रश्न बाहिर देखिएको तस्विरमा संसद देखिएको चिन यहाँले भयो उहाँले यसको अर्थ बार्गेनिङ या अर्को शब्दमा भन्नुपर्दा ब्ल्याकमेलिङ गरिराख्नु भएको हो त भन्न मिल्छ कि मिल्दैन नेकपा माओवादी केन्द्रले के भन्दो रहेछ काङ्ग्रेस कति सिट हामीलाई दिँदो रहेछ आधारमा गर्ने बार्गेनिङ भन्दा पनि के भने एउटा कुरा तपाईँले फेरि पर्छ जुन बेला नेकपा कम्युनिस्ट पार्टी बन्यो सत्ताको उन्माद थियो त्यसै बेला यो मुलुकको प्रधानमन्त्रीले के भन्नुभएको थियो भने शेरबहादुर देउपा अन्तिम प्रधानमन्त्री पचास वर्षसम्म काङ्ग्रेस सत्तामा आउँदैन भन्नुभएको थियो कि र हाम्रो सभापतिले के भन्नुभएको थियो कम्युनिस्टलाई मत नदेऊ तिमीहरू बोल्न पनि पाउँदैनौ आफ्नो पनि रुन पाउँदैनौँ भन्नुभएको थियो <laughs> आज यस्तो मुलुकको अवस्था भयो तपाईँले देख्नुभयो यो बिचमा कता केपी ओलीले पनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर अफर आएको सुन्यो <laughs> त्यसबेला प्रचण्डबाट जो आन्दोलनमा सडकमा हुनुहुन्थ्यो उन उनले पनि भने होइन त्यसै कारणले गर्दा यी सबै आन्दोलनकारी शक्तिलाई सानेपामा बसेर हामी सहभागी छौँ तपाईँको यो चाहिँ असंवैधानिक कदममा एकबद्ध छौँ पनि भन्यौँ हामीले बेग्लै आन्दोलन पनि गऱ्यौँ कि त्यस नेपाली काङ्ग्रेस अपरिहार्य पार्टी हो कि मुलुकमा लोकतन्त्र संविधान हरेक परिवर्तन होइन गणतन्त्रको नायक सबै काङ्ग्रेस भावनाले सबैको ध्यान काङ्ग्रेसतर्फ फर चाहिँ फर्किएको छ कि त्यसै कारणले गर्दा चाहिँ यो ब्ल्याकमेल तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि ब्ल्याकमेल काङ्ग्रेसलाई जाँच्ने यो कुनै कुराको आवश्यकता काङ्ग्रेस अहिले प्रतिपक्षमा छ जब मुलुकको राजनीति मैले भने जस्तो बेग्ला बेग्लै भए पनि त्यो खालको परिस्थिति आयो भने काङ्ग्रेसले छलफल गर्छ निर्णय लिन्छ काङ्ग्रेसकै नेतृत्वमा सरकारमा जान्छ कि प्रतिपक्ष बस्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसले निर्णय गरेर जान्छ अहिले नै काङ्ग्रेस खुट्टा उचालेर होइन सत्ता त पाकै हो नि काङ्ग्रेसले नचलाएको हो जसलाई सत्ता दियो पाँच वर्षको लागि त्यसले चाहिँ जनादेशको अपमान गर्यो त्यसले चाहिँ अगाडि मुलुकलाई लान सकेन नि मुलुकमा भ्रष्टाचार गर्यो नि मान्छेको बाँच्न पाउने अधिकारको हनन भयो नि असुरक्षा भयो कहाँ छ शान्ति भने पछाडि काङ्ग्रेस त चुनाव हुन्छ कि प्रधानमन्त्री फेरिनुहुन्छ यति न त यो चुनाव र प्रधानमन्त्री फेरिने भन्दा पनि संविधान त अब प्रधानमन्त्री ओलीले विश्वासको मत लिनु पर्यो होइन पर्यो लिँदै गर्दा चाहिँ अब सत्ताबाट समर्थन फिर्ता पनि ल्याएको छैन माओवादीले लिएकै छैन नि आज पनि सदनमा कहाँ बस्छन् हामीले हेरी सत्ता वर्षको बेन्चैमा बस्नु त्यस कारणले गर्दा अर्को तपाईँले देखिरहनु भएको छ जसा जसपा जनता समाजवादी पार्टी कार्यदल नै गठन गरेर उहाँहरूको नि एक दुईवटा मुद्दा राखेर संविधान संशोधन र रेशम चौधरीको मुद्दा राखेर वार्ता पनि गरिराखेका छ सरकारसँग होइन अहिलेको राजनीतिक पेचिलो छ अहिलेको दृश्य चाहिँ क्लियर भइरहेको छैन होइन त्यो खालको परिदृश्यमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ सशक्त भूमिकामा छ अब जसपासँग नेपाली काङ्ग्रेसका नेताहरूले कुन तहको वार्ता गर्नुभएको छ या गर्नुहुन्छ तपाईँलाई यो त थाहा था। होला नि त यो वार्ताको त अनौपचारिक त हेर्नुहोस् काङ्ग्रेस सबैको मियो जसपा मात्रै काङ्ग्रेसमा मिलेर नपुग्ने भयो यो कुरा अब तपाईँले देखिहाल्नुभयो जसमा मिलेर मात्रै नहुने माओवादी मिलेर मात्रै नहुने काङ्ग्रेस मात्रै भएर पनि नहुने होइन र यो सबै कुराको अनौपचारिक रूपमा नेपाली काङ्ग्रेस पूर्व प्रधानमन्त्री पार्टी सभापति एज ए लिडर काङ्ग्रेस पार्टी सबैसँग अनौपचारिक छलफल काङ्ग्रेस वार्तामा जाने पनि होइन हामीले गइकन आह्वान गर्ने पनि होइन हामीलाई जानु छ भने भनि पनि रहेको छैन प्रधानमन्त्री हाम्रो पार्टी सभापतिले भन्नु मलाई हतार पनि छैन र निर्णय पनि के भएको छ भने दुइटै कम्युनिस्टसँग हामी नजिक पनि छैनौँ झगडासँग मतलब पनि छैनौँ भनिरहेछौँ तर सबैले वार्ता गर्न चाहन्छ निकास भएन अनौपचारिक वार्ता गरेर निकास खोज्छन् भने त काङ्ग्रेसले गफ गर्छ होइन तँ यस्तो गर्दाखेरि तपाईँले भन्नु कुरा सबै कुरा ठिक छ काङ्ग्रेस एउटा निर्णायक बिन्दुमा छ काङ्ग्रेस बिना अब बहुमतको सरकार गठन हुने सम्भावना देखिँदैन त्यो कुरा मैले माने इतिहास यसको एउटा धेरै राम्रो इतिहास छ नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा त्यो कुरा त भनिरहनै पर्ने कुरा भयो भने स्थापित कुरा भयो म एउटा कुरा के चाहन्छु भने यो राजनीतिक अवस्था अन्यलको अवस्था राख्नको लागि त काङ्ग्रेसले पनि त अलिकति जिम्मेवारी त निर्वाह गरेर यो अन्त्य गर्नु पऱ्यो नि त भन्नु खोजेको होइन नि मैले अघि नै भनेपछि निर्णायक शक्ति काङ्ग्रेस हुँदै गर्दा सबैको पोजिसन खेल्दै गर्दा काङ्ग्रेसले पनि त निर्णय गर्छ नि त संसदलाई सधैँ अनिर्णयको बन्दी त बनाउनु बजेट ल्याउने नीति तथा कार्यक्रम बेला हुन लाग्यो गर्दा चाहिँ मैले भनिहालेँ अब यो तिन गते मात्रै हाउस भोला छ आज पनि मलाई अचम्म के लाग्यो भने पहिल्यै दिन नै हरेक दलका नेताले शुभकामना दिनु पर्थ्यो भएन होइन अब जुन संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश थियो होइन संविधानको मूल मर्म विपरीत पहिलोचोटि पनि ल्यायो फेरि राष्ट्रपतिले सदर गर्नुभयो फेरि फिर्ता भयो काङ्ग्रेसले नै विरोध गर्यो दोस्रोचोटि पनि ल्यायो आज फेरि त्यही अध्यादेश आउँदै गर्दा पहिलो दिन नै हामीले फेरि बेली घेर्न जानु पर्यो कि विरोध गर्नु पऱ्यो र आज पनि के थियो भने एक प्रकारको चाहिँ दलका नेताले बोल्ने हो कि भन्ने पनि थियो एक्काएक चाहिँ कार्यसूची परिवर्तन भयो फेरि के भयो भने श्रद्धाञ्जली मात्रै भयो जुन रूपले सदन जानुपर्ने होइन हामी चाहिँ यसलाई निकास दिनुपर्छ यस्तै रूपमा राख्नु हुँदैन भन्ने कुरामा चाहिँ ने काङ्ग्रेस नेपाली काङ्ग्रेसले यस्तो भएदेखि वार्ताको लागि कार्यदल किन गठन नगरेको यो पनि तपाईँको हामीले किन वार्ता हामी त प्रतिपक्षी हो नि काङ्ग्रेस सबैलाई अपरिहार्य भएको छ भोलि पनि काङ्ग्रेसै आउने निकास गर्ने भोलि जित्ने पनि हो अनिर्णयको अनिर्णयको बन्दी बन्दी हामीले जसले सरकारलाई समर्थन गरेछ उले फिर्ता काङ्ग्रेसमा परे छैन नि त जसले समर्थन गरेर 3 वर्ष सरकार चलायो आज सर्वोच्चको निर्णयले बेगला बेगले पार्टी भए तर सरकारको समर्थन त फिर्ता ल्याएको छैन नि त गाँठो ति पर्या छ हामी त प्रतिपक्षको बेन्चमा थियौ आज पनि प्रतिपक्षमा छौ प्रतिपक्षबाट नै औलो ठडाएर खबरदारी गरिरहेछौँ नि त कांग्रेस का चुकिया छ आफ्नो भनेपछि त डाक्टर शेखर कोइराला जो पार्टीको केन्द्रीय समिति सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको उहाँले अब चुनावै बाहेक अर्को विकल्प देखिएन भनेर भनिसक्नुभयो तपाईँ यसमा कति डिफर गर्नुहुन्छ चाहिँ तपाईँ यो के छ भने यो व्यक्तिगत विचार हो म चाहिँ व्यक्तिगत विचारमा अलिकति कमै कुद्ने पर्छु है केन्द्रीय समितिको निर्णयलाई अगाडि हामी लैजानुपर्छ संसदभित्र अहिलेको जुन विश्वासको मत लिइसकेपछि पनि विभिन्न विकल्पहरू छन् त्यो त उहाँले भनेको लास्ट विकल्प हो सरकार बन्न नसकेपछिको विकल्प त्यस कारणले सरकार बन्न नसकेको विकल्पलाई पक्रेर हामी बोल्दै गयौँ भने त त्यसले राम्रो पनि गर्छ त्यसै कारणले गर्दा कसले के भन्यो भन्दा भन्दा पनि हाम्रो आजको अनौपचारिक हा त हाम्रो पनि नेतासँग कुराकानी भइ नै रहन्छ सम्भावना के छ भने पछाडि सबै अहिलेको राजनीतिको विश्लेषण क्लियर भयो भने त्यो आवश्यकता र अपरिहार्यता भयो भने काङ्ग्रेसकै नेतृत्वमा जान सक्छ र सबैले स्वीकारेछ भने त्यो भूमिकामा काङ्ग्रेसले छलफल गर्छ नि अब तपाईँ कहिले छलफलको अब कसैले भन्छन् काङ्ग्रेसको हातमा दुइटै हातमा लड्डु छ अब नेकपा जुन अब अहिले तुक्रियो फेरि पहिलाकै अवस्थामा फर्कियो तिनीहरू मिल्दैनन् अब किनभने कटाक्ष भइसक्यो यो मिल्दैनन् र अब विश्वासको मत लिने गाह्रो मत लिए सरकार चलाउन गाह्रो त्यो पार्टीका नेताहरूलाई मिलाउन गाह्रो उतातिरको तपाईँको रमिता हेरेर तपाईँहरू बसिराख्नु भएको छ काङ्ग्रेसले भनिसक्यो सरकारमा जान हामीलाई हतार छैन अनिर्णय त देशमा भइ नै सक्यो त्यसले गर्दा हिंसा भ्रष्टाचार कुशासन सबै कुराहरू आएर होइन भ्रष्टाचार कुशासन हत्या हिंसा व्यतिथि अहिले आ सरकारको सरकार भयो त्यस बेलादेखि नै भ्रष्टाचार भयो टाढाको कुरा त हामी नगरौँ न त कोरोनाको कहरको बेलामा नेपाली जनता त अक्रान्त थिए नि त होइन रोग र भोगबाट अक्रान्त थिए आत्महत्या गरिरहेको थिए विदेशबाट नेपाली नेपाल आउँछु भन्दै गर्दा पनि महँगो चार्टर प्लेन भयो कृषकहरूले मोल पाएनन् बाढीले साह्रै डुबायो होइन मुलुकको स्थिति जर्जर अवस्थामा हुँदा सरकारले हात उठा होइन उपचार गर्न यो भ्रष्टाचार र व्यतिथि कम्युनिस्ट सरकारको चरित्रै हो हेर्नुहोस् होइन नेपाली जनताले धेरै म लामो प्रेस त पनि भन्न चाहन्न हामीले संसदमा उठाएका पनि छौँ बोल्या पनि छौँ जागरणको अभियानमा पनि मुद्दा उठायौँ अहिले पनि मुद्दा उठायौँ मेन जड के थियो भने कतिले के भन्यो भने प्रतिगामी कदम भन्ने शक्तिहरूसँगै किन नहिँड्या पनि भने हामीले भन्यौँ हाम्रो मुद्दा छ तिन वर्ष प्रतिपक्ष भएर काङ्ग्रेसले उठाएको मुद्दा भ्रष्टाचारको व्यतिथिको कुशासनको होइन बलात्कारको यो सबै मुद्दाहरू हामीले संसदमा उठाउँदै गर्दा त एउटै कम्युनिस्ट पार्टी थियो नि त प्रचण्ड र माधव कुमार नेपाल पनि त त्यही हुनुहुन्थ्यो सुशासन कायम सुशासन, सुशासन कायम गर्ने जिम्मेवारीबाट चाहिँ यो सरकार वञ्चित भयो सरकार सधैँ केन्द्रबिन्दु के भयो भने सत्ता र कुर्सी झगडा मुलुक त बन्दक भयो नि त जनताले त दुःख कमाउने र रमाउने धन्दा हजुर धन्दाले गर्दा चाहिँ मुलुक बन्द भयो अहिले चाहिँ गाठो मैले अघि न भनिसकेँ जसले समर्थन गर्यो त्यसले फिर्ता लिएर सहज वातावरण वार्ताको त बनाउनु पर्यो न... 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 अनि त निकास बल्ल बल्ला आफ्नो एउटा स्ट्रेस दिएर भन्नुभयो कि अहिले ट्रेजरी बेन्चमा अर्थात् सत्तारूढ पक्षमै बस्नुभयो प्रतिनिधि सभा उहाँहरू नेकपा माओवादी केन्द्रका सांसदहरू त्यसैले गर्दा उहाँहरू एउटै पार्टी हुनुहुन्छ अहिले यतिखेर अब सम्भावना के हो अन्यलपूर्ण छ यो बिचमा तपाईँ महिला नेत्री भएको नाताले म तपाईँलाई राख्दैछु किन यस्तो किसिमको महिलामाथिको हिंसाहरू दिन प्रतिदिन बढेको होला यसको अर्को पक्षमा जाउँ राजनीतिक एकदम राम्रो पक्ष सोध्नुभयो किन जुन जुन बेला निर्मला पन्तको बलात्कार पछि हत्या भयो बाहिर भएको थियो मैले बोलेको पनि होइन मैले चाहिँ संसदमै प्रधानमन्त्री र गृहमन्त्रीलाई औँलो ठडाएर भनेको थिएँ निर्मलाका हत्यारा तपाईँको बालोटारको कुर्सीमा छन् कि सिंहदरबारको कुर्सीमा छन् कि बोल्नुहोस् कि राजीनामा दिनुहोस् र त्यसपछि पैँतिस जिल्लामा सरकार भेट्यो न्याय भेटिनँ भनेकन उनको बुवालाई सान्त्वना दिँदै पैँतिस जिल्लामा त्यो अभियान चलाउँदै गर्दा ठाउँ ठाउँमा निर्मलाको पोस्टर हटाउँदै प्रधानमन्त्रीको नयाँ युगको पोस्टर टाँसेको घटना म सम्झिन्छु र भर्खरै फेरि जुन भागीरथा भट्टको बैतडीको चाहिँ दोगडा केदारमा बलात्कार पछि हत्या हुँदा पनि भागीरथा भट्टको न्यायको लागि हाम्रो अभियान भनेर सुदूरपश्चिमको नौवटै जिल्लामा गएर बैतडीमा हामीले जब पत्रकार सम्मेलन गरेर प्रेसर गर्दै गर्दा ढुङ्गा मुढा खाने म यहीँ छु होइन एनपी साहुङ त्यसकारण यो के भइरहेछ भने यो जति पनि हत्या हिंसा बलात्कार भएको छ पीडक पक्ष छ होइन जो अपराधी छ अपराधी चाहिँ यसो हेर्दा चाहिँ राज्यको संरक्षणमा लुक्ने होइन अनुसन्धान प्रक्रिया फितोलो हुने होइन पीडितले न्याय नपाउने गरिबी अशिक्षा भोकमरी जहाँ जहाँ छ ती नै हिंसा हुने त्यही कारणले गर्दा होला नि त निर्मला पन्तको लागि त्यत्रा समितिहरू बने छानबिन समिति कहाँ गए आज पनि यही भागीरथा भट्टको उनको आमाको आँसु देखेर सहयोग गरेर हामी फर्केका छौँ एउटा सानो केटोला उभिइएको छ सत्य तथ्य आएको छैन होइन यसरी हेर्दा हत्या हिंसा बलात्कारको कुरा गर्दा के रहेछ भने औषधमा हरेक दिन आठजनामाथि बलात्कार हुने र बलात्कारको प्रयास हुने के अस्सी पच्चिस होइन सरकारको पालामा हुँदा म महिला सङ्घको अध्यक्ष चार चरणको आन्दोलन गर्ने मान्छे म हिँ छु के सरकार आफ्नै हुँदा पनि तर यसरी त भएको थिएन अपराधी त पत्ता लागेका थिए नि त त्यस कारणले सरकारको ध्यान त्यहाँ छैन न्याय दिनेतर्फ छैन कानुन छ कानुनको कारण नै छैन त्यसैले अब जनताले चाहिँ यो भएन भनेको अर्को स्वर पनि त चलाइ अब चैत्र तिन गते संसदको बैठक बोलाइन्छ अन्तिममा तपाईँलाई यो प्रश्न चाहन्छु चा। कति दिनसम्म यो अन्यल कायम रहला होला तपाईँले हप्ताको हिसाबले भन्न सक्नुहुन्छ महिना त जाँदैन यो चाहिँ छिटो अन्त्य हुनुपर्छ यो हाम्रो भनाइ पनि हो संसदभित्र थुप्रै थुप्रै इस्युहरू छन् जनताको जनसभा जनजीविकाको कुरा छन् थुप्रै महत्त्वपूर्ण विधेयक ल्याउने नल्याउँदै गर्दा स यो प्रदेश सरकारका विधेयकहरू रोकिया छन् पाइपलाइनमा छन् पाइपलाइनमा छन् अब थुप्रै कर्मचारीहरूका समायोजनका कुरा र त्यो खालको एन कर्मचारी एन नआउँदा निजामती कर्मचारी एन नआउँदा आज कर्मचारी विहीनभरि स्थानीय निकायले चलाइरहेछन् उनको निर्वाचन आइसक्यो थुप्रै थुप्रै हाम्रा इस्युहरू भएको हुनाले बिजनेस पनि भएको हुनाले चाँडै चाहिँ यो अन्त्य होस् गतिरोध नयाँ निकास होस् निर्णायक शक्ति काङ्ग्रेस बनोस् आइदिनु भयो यो सदन चलेको बेलामा पनि अब तपाईँले टाइम निकालेर प्राइम टेलिभिजनमा आएर यति कुराहरू राखिदिनु भयो धन्यवाद यहाँ हस् धन्यवाद हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसकी नेत्री प्रतिनिधि सभा सदस्य केन्द्रीय समितिको सदस्य ढिला सङ्ग्रलासँग जसले अहिलेको राजनीतिक अवस्थाको चित्रण र भावी रूपरेखा समेत स्पष्ट खोर्नुभएको छ कार्यक्रम यहीँ सकिन्छ आज्ञा चाहन्छौँ नमस्कार नमस्क